बकबरिया गाउँपालिका नेपालको दुई नम्बर प्रदेशमा पर्ने तराई मधेशको सर्लाही जिल्लाको एक गाउँपालिका हो। यो गाउँपालिका साविकका भवानीपुर, मानपुर, धनगढा र सहुडवा गाउँ विकास समिति समायोजन भई विक्रम सम्बत 2074 जेठ 11 गते स्थापना भएको गाउँपालिका हो। यस गाउँपालिकाको क्षेत्रफल 29.42 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकामा 6 वडाहरू र 23,568 जनसङ्ख्या बसोबास गर्दछन्। बसबरिया गाउँपालिकाको पूर्वमा चक्रघट्टा गाउँपालिका, पश्चिममा रौतहट जिल्लाको गढीमाई नगरपालिका, उत्तरमा बरहथवा नगरपालिका र दक्षिणमा धनकौल गाउँपालिका तथा गौडैता नगरपालिका पर्दछन्। सर्लाही जिल्लाको पूर्व पश्चिम राजमार्गको बागमतीबाट बसबरिया गाउँपालिका पुग्न बागमती र बरहथवा नगरपालिका हुँदै 13 किलोमिटर दक्षिणतर्फ जानुपर्दछ। यो गाउँपालिका सर्लाही जिल्लाको पश्चिम दक्षिण क्षेत्रमा पर्दछ। यो गाउँपालिका सदरमुकाम मलङ्गवा नगरपालिकाबाट 15 किलोमिटर उत्तर पश्चिममा पर्दछ। सर्लाही जिल्लाको 20 स्थानीय तहमध्ये बसबरिया सबैभन्दा सानो र अविकसित गाउँपालिका हो। 2074 सालमा स्थानीय तहको निर्वाचन भई नयाँ निर्वाचित जनप्रतिनिधि आएपछि यो गाउँपालिकामा विकास निर्माणको गतिविधि बढेको छ। गाउँ गाउँसम्म सडक, पुल, कलभर्ट, ढलान सडक, सडक बत्ती, विद्युतीकरण, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षाका क्षेत्रमा विकासको गति तीव्र रूपमा बढेको छ। जनताले सुशासन र छिटो छरितो प्रशासनिक सेवा प्राप्त गर्दै आएका छन्। मधेसी र मुसलमान समुदायका मानिसहरूको सघन बसोबास रहँदै आएको बसबरिया गाउँपालिका धान, गहुँ, तरकारी उत्पादनका लागि उर्वर भूमि हो। यहाँ मनुष्यमारा सिंचाई आयोजना समेत रहेको छ। यहाँका बासिन्दाले मैथिली, हिन्दी, नेपाली भाषा बोल्ने गर्दछन्। यहाँका बासिन्दाको मुख्य पेसा कृषि, पशुपालन, माछा पालन, तरकारी खेती, बन्द व्यापार, नोकरी र वैदेशिक रोजगारी रहेको पाइन्छ। यहाँ बाख्रा पालन, गाई भैँसी पालन पनि हुने गरेको छ। यो गाउँपालिका खाद्यान्नमा आत्मनिर्भर रहेको छ। यस गाउँपालिकामा विकासका सबै भौतिक पूर्वाधारहरू सडक, नाला, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषि, पशुसेवा कार्यालय, हाट बजार जस्ता सबै सुविधाहरू उपलब्ध छन्। यस गाउँपालिकामा शिव मन्दिर, रामसीता मन्दिर, हनुमान मन्दिर, शैलेश बाबाको मन्दिर, महारानी माताको मन्दिर जस्ता मठ मन्दिर, मस्जिद, ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरू रहेका छन्। यस गाउँपालिकामा यो आर्थिक वर्षभित्र 12 किलोमिटर सडक कालोपत्रे हुँदैछ। यस गाउँपालिकामा कालोपत्रे सडक, ग्राभेल सडक, ढलान सडक, नाला निर्माण जस्ता विकासका काम तीव्र गतिमा भइरहेको गाउँपालिकाका अध्यक्ष राम अयोध्या यादव बताउनुहुन्छ। 3 गाउँमा ढलान अलि बढी भएछ। जस्तै भवानीपुर हाम्रो वार्ड नम्बर 3 छ, 4 पनि बढी छ, 5 पनि छ, 1-2 पनि ढलान भएकै हो, 6 अलि कम छ। तर उहाँ के भन्यो, उहाँहरूको सोच के थियो, मैले नाला बनाऊ, नाला समेत ढलान बनाउँछु। अनि नाला बनाउन सुरु गर्यो। नाला बनाउन पहिला त्यो रोड यहाँ 20 थियो, अनि हाम्रो परिषद बोर्डबाट कम्तीमा 2 गढी एकदम साइडमा अगल बगल मतलब जाने बगल्नु पर्छ, त्यस्तो हिसाबमा हामी नाला समेत बनाउने। त उहाँ नाला बन्यो, अदालतमा उदासद आयो। बल्ल बल्ल यसपालि हामीले 2 त त्यो भयो। अनि यसपालि हामीले सडबादेखि मानपुरसम्म 12 किलोमिटर
पिचे गर्ने सोच राखेको छु। टोटल पैसा सडबादेखि मेन सडक सबै पिच गरिदिने, कालो पत्थर गर्दै गाउँभित्र ढलान गर्ने, गाउँ बाहिर पिच गर्ने सिलाइ काटाइ हामी राखेको छौँ प्रत्येक वार्डमा। उनीहरूलाई सिकाइदिने, सिकाएपछि उनीहरूले अब कल किनेर होस् आफै त्यहाँ व्यापार गर्छ। मोमबत्तीको पनि हुन्छ, मोमबत्तीको पनि त्यहाँ हामी प्रोग्राम राखेको छु। यस्तै उनीहरूलाई मिटिङ सिटिङ बिच बिचमा तालिम गोष्ठी के गरे राम्रो हुन्छ, जस्तो हामीले एउटा कार्य दस्ता प्राप्त गरेको तालिम प्राप्त गरेको व्यक्तिले वार्डमा गएर त्यस्तो काम गरिरहेको छ। बसबरिया गाउँपालिकाको केन्द्र 3 नम्बर वडाको भवानीपुरमा रहेको छ। 3 नम्बर वडामा पिच सडक, ढलान सडक, नाला निर्माणका काम भएका छन्। यस वडाका प्राय सबै गाउँ बस्ती जाने सडकहरू ढलान गरी पक्की सडक बनाइएका छन्। गाउँ बस्ती जाने सडक कच्ची हुँदा बर्सातमा हिडडुल गर्न निकै समस्या हुन्थ्यो। ग्राभेल गर्दा बर्सातमा सडकलाई बगाउने हुँदा यहाँका अधिकांश गाउँ र बस्तीका सडक ढलान गरिएका छन्। 3 नम्बर वडा कार्यालयले धर्मशाला भवन निर्माण, राम जानकी मन्दिर, दलित बस्तीको माता महारानीको मन्दिर, सुपमरिया माईको मन्दिर, ब्रह्मस्थान मन्दिरको संरक्षण, सार्वजनिक शौचालय निर्माण जस्ता कार्यहरू सम्पन्न गरिसकेको छ। यस वडाका मठ मन्दिर, धर्मशालाको संरक्षण, रङ रोगन, मर्मत सम्भार, ग्राभेल सडक निर्माण, सडक बत्तीको व्यवस्था जस्ता काम गरेको 3 नम्बर वडा सदस्य नागेन्द्र यादव बताउनुहुन्छ। हामी सके 25 वर्षमे जे न काम भले से 3 सालके अवधिमे हामी सब काम देखाइ दै छै, काम भेल है। ई रोड ढलान पीच ई चीज सब हमनीके गाउँपालिकामे न रहलै है। एहिके लेलमे हमर मेयर वार्ड रहक भरपूर विकास तरफ लागल है। से विकास हमरा गाउँपालिकामे केना बढ़िआँ होतै, केना रोड बढ़िआँ होतै, केना रोड पीच होतै, ताहि पर पूरे लोग लागल है। यहाँ पुल, कलवर्ड, नाला निर्माण, धर्मशाला निर्माणका काम भइरहेको र जनप्रतिनिधिको कामप्रति स्थानीय जनता सन्तुष्ट रहेको स्थानीय बासिन्दा रामेश्वर महतो बताउनुहुन्छ। यही जगह जे है एकदम ठोस विकास है। वार्ड नम्बर 3 के जैसे बसबरिया गाँव पालिका के हमी सब एहन विकास होइके चाही, ठोस वाला विकास होइके चाही। यही लेल यही सबसे हमी सब ठीक छ, यहाँ नै विकास होइके चाहिँ। यहीँको स्थानीय बासीको नाताले भन्नु पर्दाखेरि भौतिक पूर्वाधारमा जस्तै विद्यालय भयो, स्वास्थ्य संस्थाहरू भयो, होइन, शैक्षिक स्तरदेखि लिएर स्वास्थ्य संस्था विकासका संरचनाहरू सेवा प्रवाह गर्नुपर्ने त्यो चाहिँ भएको अवस्था छ। 1 नम्बर वडाको मानपुर बजार क्षेत्रमा सडक विस्तार गरी फराकिलो पार्ने काम भएको छ। मानपुर बजारलाई व्यवस्थित गरी घाम पानीबाट व्यापारीलाई जोगाउन 2 वटा टहरा बनाई जस्ताको छाना हाल्ने काम भएको छ। 1 नम्बर वडामा अतिक्रमित घर टहरा हटाउने, ग्राभेल सडक निर्माण, ढलान सडक निर्माणको काम भएका छन्। कृषकलाई उन्नत बिउ बिजन वितरण, महिला लक्षित वर्गलाई सिपमूलक तालिम, जनचेतना अभिवृद्धि जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। मानपुर स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको व्यवस्था गर्ने जस्तो कार्यक्रम गरिएको 1 नम्बर वडा अध्यक्ष शिवेन्द्र मोहन यादव बताउनुहुन्छ। अब हुन त सबै सेक्टरमा अलिअलि भएकै छ, तर बढी यहाँ रोडको पूर्वाधार सम्बन्धी रोडको बढी भएको छ यहाँ। तर शिक्षामा पनि अलि भएको छ, स्वास्थ्यमा पनि भएको छ। अब कृषि सिँचाइको लागि कोल व्यवस्था हामीहरू अहिले गरिरहेको छौँ। मुढा बनाउने तालिमहरू भएको छ, जनचेतनामूलक कार्यक्रमहरू भएको छ। वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु। तर आउँदो दिनमा हामीले उहाँको इच्छा र आकाङ्क्षा एकदम हृदयदेखि पुरा गर्नेछु भने आशा र विश्वास छ। 1 नम्बर वडाको मानपुरमा 2008 सालमा स्थापना भएको यस क्षेत्रकै पुरानो त्रिभुवन मावि रहेको छ। यहाँ मानपुर स्वास्थ्य चौकी तथा बर्थिङ सेन्टर समेत रहेको छ। यो स्वास्थ्य चौकीले यस क्षेत्रमा सामान्य स्वास्थ्य उपचार सेवा र महिलालाई सुत्केरी हुने बेलामा प्रसूति सेवा समेत प्रदान गर्दै आएको छ। दुई नम्बर वडामा ढलान सहितको प्रतीक्षालय निर्माण, माता महारानीको मन्दिरमा रङरोगन, हनुमान मन्दिरको पुननिर्माण गरी रङरोगन गर्ने, ग्राभेल सडक निर्माण, ढलान सडक निर्माण,
बागमती जाने सड़क ग्राभेल गर्ने, श्री प्राथमिक विद्यालय को कंपाउंड वाल निर्माण, पक्की नाला निर्माण, भगवती मंदिर निर्माण गरी रंगरोगन गर्ने, शैलेश बाबा को मंदिर, रंगशाला निर्माण कार्य प्रारंभ गर्ने, नमूना बस्ती को काम गर्ने जस्ता कार्य धमाधम भइरहेको छ। यस वडाको विकास निर्माण र सुशासनका बारेमा प्रश्न पार्दै दुई नम्बर वडाका वडा अध्यक्ष लाल चन्द्र गिरी भन्नुहुन्छ, 300 मिटर में हम सब ढलान कैली और दुनोरी नाला बनैली, 20 फिट रोड वही में नाला, और उस साल एगो धर्मशाला के निर्माण कैली फर्स्ट साल में, अपने के वो न कभी यही जगह पर कभी रोडे न रही, एम आए वो दक्षिण में रोड मनुष्य मारा के कानी पर नया रोड भर के ले गई, अपने के लौकाहा टोला में भी गरेबल के काम के लिए, दलित बस्ती में एगो सलेश उसके देवता हो उसके वो भी एगो कार्यक्रम भेल, वही 9 नंबर साबिक में अपने के 9-10 लाख के भी गरेबल के काम भेल, वही ढाब में अपने के गरेबल के काम भेल, और दोबारा साल में अब दोबारा साल में फिर बजट विनियोजन भेल, वही बजट मध्य हमरा 40 लाख के में के वो नाला और ढलान गांव में रखले रही। दुई नंबर वड़ा में सर्लाही जिला को तल्लो भेगलाई सिंचाई सेवा पुर्याउने मनुष्यमारा सिंचाई आयोजना को मानपुर ब्यारेज रहेको छ। यस सिंचाई आयोजनाले धान, गहूँ, तोरी, तरकारी, दालहन बालीलाई सिंचाई सेवा दिदै आएको छ। यस आयोजनाले कृषि उत्पादन वृद्धि गर्न सहयोग पुर्याउँदै आएको छ। चालू आर्थिक वर्ष 2077-78 मा सहोडवाको 6 नम्बर वडा कार्यालयदेखि रामधारीको घर छेउसम्मको चोकसम्म, पोखरीदेखि बत्तेलाल रायको घर हुँदै झाँच खोलासम्म, भोला रायको घरदेखि भगवती मन्दिरसम्म, वडा नम्बर 5 को धनगढाको पञ्चायत चोकदेखि होस्टे हैसे स्कुल हुँदै स्कुलदेखि जयदास बाबाको पुलसम्म, वडा नम्बर 4 रामपतिको चोकदेखि लालबाबु रायको घरसम्म, लालबाबु रायको घरदेखि झाँच खोलासम्म, वडा नम्बर 4 को राम जानकी मठदेखि स्वास्थ्य कार्यालयसम्म, गिरी शाहको घरदेखि बसन्त शाहको घर हुँदै हुसेनी शाहको घरसम्म, हुसेनी शाहको घरदेखि राम ठाकुरको घरसम्म, वडा नम्बर 1 र 2 मानपुर ब्यारेजदेखि बन्ती चोक हुँदै पश्चिमको स्कुलसम्म र राकेश रायको घरदेखि पश्चिम जाने बाटो सुचु सिमानासम्म, वडा नम्बर 6 को मनटोलको नहरदेखि बसबरिया गाउँपालिकाको सीमासम्म, कोठरिया टोलको स्कुलदेखि मन्दिरवा टोल र बसबरिया हुँदै छठी घाटसम्मको सडक, कालोपत्रे, ढलान सडक र नाला निर्माण हुँदैछ। यस सडकको मूल सडक 30 फिट र सहायक सडक 20 फिट हुने गरी घर, टहरा, टायर, मल, गोबर, गोठ, पराल हटाउन गाउँपालिकाले सूचना जारी गरी सडक जग्गा खाली गराउन थालिसकेको छ। यस गाउँपालिकाको विकासका लागि प्रतिपक्षी राजनैतिक शक्तिहरूलाई समेत हातमा लिएर विकास निर्माणका काम अगाडि बढाउँदै आएको अध्यक्ष राम अयोध्या यादव बताउनुहुन्छ। जस्तै सबैजनालाई पक्ष र विपक्षलाई बोलाएर म यहाँ आएपछि चिया खुवाएर तपाईँको के छ समस्या मसँग भन्नु, मबाट हुने कुरा गर्छु, म नै वाडाले गरेन भने म तपाईँलाई गरिदिन्छु, मबाट कुनै त्यस्तो अब्जेक्सन हुँदैन। फेरि चुनाव आउँदैछ, आफ्नो आफ्नो ठाउँमा जाने, आफ्नो जनतासँग माग गर्ने हाम्रो सोच हो, तर जितिसकेपछि हामीले पक्ष र विपक्ष र उसलाई भेलना गर्ने पेल्ने ऊबाट उसको सहयोग नगर्ने त्यस्तो हाम्रो कहीँ सोच छैन, कतै ठाउँमा मनसाय छैन। तर मेरो काम र कर्तव्य, मेरो निष्ठा र इमान्दारीले मैले काम गर्दै गरिरहेको, मैले भन्यो होइन, मैले काम गरेको छु भने जनता मलाई सहयोग गर्छ, म गरेन भने त मलाई किन सहयोग गर्छ। 1-6 वडासम्ममा सबभन्दा पहिला गाउँकै पिच गरौँ, गाउँको ढलान गरौँ, ढलान गर्ने टेन्डर हामी लगायौँ, अनि 5 भयो, 4 भयो, 3 भयो र 1 र 2 पनि ढलान भयो। ढलान भइसकेपछि सुरुकै सालदेखि अरू अरू काम पनि मठ मन्दिर त्यो पनि काम भयो। 9,28,00,000 कति समथिङ हाम्रो बजेट छ, अनि हाम्रो 4 माननीय अमरेशजीले 1,60,00,000 उहाँले आफ्नो संसदीय कोषबाट राखिदिनु भएको छ। त्यसमा हाम्रो नपुग रकम 96,00,000 हाम्रो गाउँपालिकाबाट राखेर हामी सोडवादेखि मानपुरसम्म
सबै वडालाई छुने गरी मेन सडकमा गाउँभित्र ढलान र बाहिर कालो पत्थर हामी राखेका छौँ र हाम्रो टेन्डर प्रक्रिया लगभग 80% पुगिसकेको छ। अब 20% बाँकी छ, अब टेन्डर लगाउने मात्रै बाँकी, सबै पुगिसकेको छ। यस गाउँपालिकामा 2 माध्यमिक विद्यालय सहित 16 विद्यालय रहेका छन्। विद्यालयको भवन निर्माण, पर्खाल निर्माण, विद्यालय जाने सडक ढलान गर्ने, गाउँपालिकाबाट शिक्षकको दरबन्दी बढाउने, करार शिक्षक नियुक्ति गर्ने, विद्यालयमा डेस्क बेन्चको व्यवस्था गर्ने, शिक्षकको दरबन्दी मिलाएर पठन पाठनको गुणस्तर वृद्धि गर्ने कार्य भइरहेको गाउँपालिका अध्यक्ष यादव बताउनुहुन्छ। हाम्रो धनगढामा 2 हाई स्कुल थियो, त्यो हाई स्कुल पनि हामीले नै बनाएको हो। त्यो हाम्रो एउटा होस्टेल हाउस हो, त्यो हामीले एकै दिनमा 3 लाख रुपियाँ र हामीहरू आफ्नै परिवारको मान्छेहरूलाई उसलाई मलाई लाग्छ 225 लाखको सम्पत्ति फ्रीमा दान गरेर त्यहाँ होस्टेल हाउस स्कुलको स्थापना गरिसकेपछि त्यहाँ उसले 10 क्लाससम्म त्यो चलायो। त्यो जर्मन सरकारको सहयोगबाट बनेको र हाम्रो जुन सरकारी स्कुल थियो 2010 सालमा उसलाई पनि हामीले 10 क्लाससम्म चलाएका छौँ। 10 क्लासको छात्राले कहाँ बोरामा बस्थ्यो, सबभन्दा पहिला त्यहाँ 9 लाख रुपियाँ राखेर सम्पूर्ण विद्यार्थीलाई बेन्चमा बस्ने गरी व्यवस्था बनायो। तर यो 16-17 स्कुल छ, एउटा स्कुलमा पनि बोराको सिस्टम छैन, सबै मैले भगाइदिएछु। 4 वडामा सबैतिर ढलान सडक र नाला निर्माण भइरहेको छ। नेकपाका केन्द्रीय नेता लालबाबु पण्डितको जन्मस्थल 4 वडामा 2 तल्ले धर्मशाला निर्माण भएको छ। यस धर्मशाला निर्माणमा गाउँपालिकाले 10% बजेट लगानी गरेको छ। 4 वडाको राम जानकी मठको निर्माण वडा कार्यालयबाटै हुँदैछ। यहाँ प्रतीक्षालय समेत निर्माण गरिएको छ। राम जानकी मठको मन्दिरलाई पछाडि बनाई सार्ने तयारी भइरहेको छ। यस वडाको विकास निर्माण बारे स्थानीय जनता भन्नुहुन्छ, खालि ढलान भेले, धर्मशाला बनले, मठको निर्माण भेले, यो सब भेले, नाला बनेको चाहिँ गाउँमा दुख बडा, नाला पानी बहुत खुश छी, लेकिन और कुछ बाकी रह गेल है, रोड उड जी नाला होय के चाहि, मस्जिद ढलान होय के चाहि। 4 वडामा शैलेश बाबाको मन्दिर वडाले बनाएको छ। यहाँ सर्लाही क्षेत्र नम्बर 3 खका प्रदेश सांसद सञ्जय यादवले उपलब्ध गराउनु भएको बजेटबाट धर्मशाला निर्माण हुँदैछ। 4 वडामा वडाको बजेटबाट विद्युतीकरण, पिल्लर गाड्ने, तारको लाइन जडान, ट्रान्समिटर जडान, सडक बत्ती निर्माण भएको छ। वडा अध्यक्ष कमल शाह कलवारको विशेष पहलमा यस वडामा 1-1 किलोमिटरका 3 कृषि सडक बनेका छन्। बलबरिया जाने सडक पिच भएको छ, धर्मशाला बन्दैछ, सखी माताको मन्दिर बन्दैछ, ब्रह्मस्थानमा कम्पाउन्ड वाल, गेट निर्माण र 1 धर्मशाला बनेको छ। 100 पुरानो इनारको मर्मत सम्भार, विद्यालयको पर्खाल निर्माणका कार्य भएको छ। यस वडाको विकास निर्माण बारे वडा अध्यक्ष कमल शाह भन्नुहुन्छ, विकास तरमा पुरै पूर्ण काम कहिले पहिलाको बादमा ढलान मठ के बड़का भव्य के जे बना रहल छी, और जगह धर्मशाला बना रहल छी, 3 कृषि सड़क खनेली बढ़िया, ओकरा बाद में फेन स्थान बढ़म के स्थान में धर्मशाला बनैली, ओकरा बाद में जे जनसमुदाय के जे मांग भेले ओहि हिसाब से हम सब बजट रखली। ओहि बाद 3 इनार भी, मतलब पुराना जे 100 पहले के इनार भी हम ओकरा संचालन करबैली, पूरा मरम्मत करा के संचालन करैली। ओकरा बाद में इसकुल रहे, इसकुल के ओकरा कंपाउंड एक जगह देली, ओकरा बाद में एगो समुदाय भवन इसकुल ओहू में हम एगो बना रहल छी, जोन जहाँ जहाँ जे जन समुदाय अपन बात रखल की ओकरा हिसाब से पूर्ण काम हम ओहि साल के दुनू साल के बजट हम रकम खर्च कर देली। यस वडाको विकास निर्माण र सुशासन प्रति जनता सन्तुष्ट भएको बताउँछन्। हाँ है खुश, सबतर जहाँ जहाँ विकास होली तुन सबतर बन रही है, एमे ढलान होलै, अथी मंदिर बनल है, अथी जी के
फिर धर्मशाला बनल है, फिर अथी वही बार बाजार लगे ते बार अथी बनल है धर्मशाला, ये सब तो बन रही है। 5 नंबर वड़ा में गांव बस्ती जाने प्राय सब सड़क ढलान कर, कच्ची सड़क ग्रावेल करने, ग्रावेल सड़क पीच करने, कलबर्ड नाला निर्माण, कृषि सड़क निर्माण करने काम तीव्र गति में भइरहेका छन्। 5 नंबर वड़ा को शैलेश बाबा को मंदिर निर्माण गरी रंग रोगन करने काम संपन्न भएको छ। 5 नंबर वड़ा में वड़ा कार्यालय भवन, मठ मंदिर निर्माण र संरक्षण, ढलान सड़क, सड़क निर्माण र कालोपत्रे जस्ता कार्य भइरहेको 5 नंबर वड़ा अध्यक्ष सरोज यादव बताउनुहुन्छ। हामीले मेन त बस्ने ठाउँ नै थिएन, वडा कार्यालय थिएन, त्यो वडा कार्यालय हैन धार्मिक मठ मन्दिरहरू पनि बनाए, अरू पनि के अरे त्यो धेरै यस्ता भौतिक संरचनाहरू छन्। त्यो यसपालि चाहिँ हामीले गाउँपालिकाबाट तपाईँको 15 किलोमिटर जति कालोपत्र राखेको छु, उब्जाएको अन्न बालीहरू भित्राउनलाई बाटो चाहिन्छ नै, सडक चाहिन्छ नै, त्यही भएर के अरे त हामीले अब सम्भवतः गरे जति गरेका छौँ र अझै चाहिँ के अरे त धेरै कृषि सडकहरू बनाउने अवस्था छन् र बनाउनु पर्ने जरुरी देखिन्छ। तर बजारको व्यवस्थित गर्नलाई त्यहाँ चाहिँ के अरे त अप्ठ्यारो छन्, किनभने त्यहाँ अब हाम्रो हेल्थ पोस्ट पनि त्यहीँ छन्, वडाकाले पनि त्यहीँ छन् होइन, अनि बजार नै राख्न त्यहीँ के अरे त अध्यक्षसँग सहकार्य गरेर गाउँलेहरूसँग सहकार्य गरेर गाउँभन्दा बाहिरै अलिकति व्यवस्थित ढङ्गले बजार व्यवस्था गर्ने 6 नम्बर वडाका प्रत्येक कच्ची सडक, ग्राभेल सडक र कालोपत्रे सडकका रूपमा स्तर उन्नति हुँदैछन्। गाउँ र बस्तीका सडक ढलान, सडक बनाउने क्रम निरन्तर भइरहेका छन्। 6 नम्बर वडाको सहोडवामा स्वास्थ्य चौकी रहेको छ, यहाँ बर्थिङ सेन्टर पनि स्थापना गरिएको छ। यसबाट गर्भवती महिलाले प्रसूति सेवा प्राप्त गर्दै आएका छन्। 6 नम्बर वडाको यो सडक छिटै कालोपत्रे हुँदैछ, यहाँ नाला निर्माणको काम पनि भइरहेको छ। प्रदेश सांसद कोषको रकमबाट राम जानकी मन्दिरको छेउमा विवाह मण्डप बनाइएको छ। यस वडामा सडक बत्तीको व्यवस्था गरी रातमा सडक उज्यालो बनाइएको छ। यहाँ रहेका राधाकृष्ण मन्दिरलाई आधुनिक ढङ्गबाट निर्माण गरिएको छ। मन्दिरसँगै वडाले धर्मशाला पनि बनाएको छ। यस वडाको विकासबारे 6 नम्बर वडा सचिव रूपेश प्रसाद यादव भन्नुहुन्छ। राधाकृष्ण मन्दिर निर धर्मशाला निर्माण र विवाह मण्डप त्यही छ, मनटोलामा हनुमान मन्दिर र नाला निर्माण ढलान पनि छ, धर्मशाला निर्माणमा स्थानमा र स्वास्थ्य चौकीमा माथिल्लो तल्ला निर्माण र स्वास्थ्य चौकमा बर्थी सेन्टर सुचारु रूप भएछ र होस्टेसनमा कम्पाउन्ड वाल र जनता माध्यमा कम्पाउन्ड वाल निर्माण भरपूर योजनाहरू छन् भइरहेको, अब साना साना योजनाहरू धेरै थुप्रो भएको छ। हामी सबैजना के अरे मिलेर जाने हो भने विगत देख्दैछु राम्रै छन् र आउँदो दिनमा पनि भविष्य राम्रै होला जस्तो मैले महसुस गरेको छु। यस गाउँपालिकाले लकडाउनको बेलामा 4 क्वारेन्टाइन स्थल बनाएर निःशुल्क खाने बस्ने र सामान्य उपचारको व्यवस्था समेत गरी विदेश र नेपालको अन्य स्थानबाट आउने गाउँपालिकाका बासिन्दालाई राखी COVID-19 महामारीबाट बचाउन ठुलो भूमिका निर्वाह गरेको थियो। यहाँ हामीले अब धेरै क्वारेन्टाइन पनि बनाएर राख्यौँ, पहिले एउटै थियो, त्यहाँ राख्दाखेरि हामीले सोच बनाएको थियो 4, त्यसमध्ये 2 ठाउँमा राखेँ अनि मान्छे है फलाउने ठाउँको मान्छेले म राख्नु दिनँ भने, पछि म बिस्तारै गरेर 4 ठाउँमा व्यवस्था गरेँ, म आफै गएर बोर्डरसम्म लाएर जनतालाई ट्र्याक्टरमा गाडीमा त्यहाँसम्म खाना दाना पुर्याएर जाँच गराएर अनि उनीहरूलाई नेगेटिभ भएर घर फर्काइदिएको छु। साबुन मास्क घर घरमा आफै पुगाएको थियो, त्यो बेलामा मान्छे घरबाट निस्किने थियो, तर मलाई मेरो एउटा व्यक्तिगत के छु, त्यो मेरो समाज हो, मेरो जनता हो, मेरो गाउँ हो, मैले जनता मलाई यो ठाउँमा पुगाएको छ, मेरो उत्तरदायित्व म आफ्नो पालन गर्छु भनेर सोच बनाएर उनीहरूको मैले घर घरमा गाउँ गाउँमा टोलमा गएर मैले सेवा पुर्याएका छु। यस गाउँपालिकाले जनतालाई छिटो छरितो ढङ्गले प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। बसबरिया गाउँपालिकामा नयाँ जनप्रतिनिधि आएपछि सडक निर्माणलाई पहिलो प्राथमिकता दिएर ग्राभेल सडक, कालोपत्रे सडक, ढलान सडक, कलबर्ट निर्माण र नाला निर्माणका काम गरिएको स्थानीय जनता
बताउँछन्। विकास त बढ़िया कलकै या करै छै, लेकिन इमारो विरोध क देलकै, नाला उना सब मुखिया बनलकै, विवाह मंडप बनलकै, अस्पताल बनलकै, बर्थिंग सेंटर बनलकै, मठ बनलकै। जी एकदम खुश छी, हमसब ठीक काम कैले, बढ़िया काम करै छी। सर्लाही जिल्लाको पुरानो र ऐतिहासिक गाउँपालिका भएर पनि विगतमा विकास निर्माणमा निकै पछि परेको बसबरिया गाउँपालिकामा नयाँ जनप्रतिनिधि निर्वाचित भएर आएपछि सडक पूर्वाधार, विकास, शिक्षा, स्वास्थ्यका क्षेत्रमा ठूलो परिवर्तन आएको छ। हुलाकी सडकको विकास र बागमती नदीमा पुल निर्माणसँगै बसबरिया गाउँपालिकामा कृषि, व्यापार, रोजगारीमा ठूलो विकास हुने देखिन्छ। कृषि उत्पादनमा राम्रो सम्भावना भएको यस गाउँपालिकामा व्यवस्थित बसोबास, शिक्षा, स्वास्थ्य, धार्मिक पर्यटन प्रवर्धनको राम्रो सम्भावना छ। स्थानीय तहले सिंचाइ, उन्नत मल, बिउ, कीटनाशक औषधि, जेटी, जेटीए, कृषि प्राविधिक र भेटेनरी डाक्टरको व्यवस्था गर्न सकेमा यो गाउँपालिका धान, गहुँ, तरकारी खेतीको अन्न भण्डार, दुग्ध व्यवसायका लागि राम्रो स्थल, खसी बाख्रा पालन, गाई भैँसी पालन, माछा पालनका लागि सर्लाही जिल्लाकै उत्कृष्ट र नमुना गाउँपालिका बन्न सक्ने अनन्त सम्भावना देखिन्छ। यहाँ त मेन सिंचित ठाउँ पनि हो, त्यसको बावजुद पनि हामीले सबै वार्डमा लगभग लाग्छ मलाई 10-15 बोर्डिङ पनि बाँटेछु तरकारी फसलको लागि, मान्छेको दैनिक आमदनीको स्रोतको लागि। त्यहाँ फेरि हामी रासायनिक खादको पनि बेला बखतमा त्यो लिएर हामीले फेरि यसमा बाँट्ने कुरा राखेको छौँ, बाँटेको पनि छौँ कि किसानलाई। फेरि पैन बाम जुन कुलो हुन्छ, जहाँ जस्तै कि हाम्रो लोकट धनगाडामा सिंचित छ, भवानीपुर मानपुर असिंचित हो, त्यहाँ बाँध्नको लागि हामीले सालाना एकचोटि होस् वा दुईचोटि होस् त्यो हामी गाउँपालिकाबाट रकम दिएर उसलाई माटोको बाँध बाँधेर त्यहाँ पानी पुगाउने काम गर्छौँ। त्यो हाम्रो बसबरिया गाउँपालिकामा पछाडिको जुन विकृतिहरू थियो, जुन सिमरिक लजमा स्वर्वारसामा भाइहरू दाइहरूले परिषद गर्ने गराउने, काग्तैमा घोडा घुमाउने खाने, त्यस्तो प्रवृत्तिलाई छोडेर विकासको कुरामा अगाडि बढ्नुपर्छ। जुन जिते पनि, हामी जिते पनि, हाम्रो सट्टामा अर्को आए पनि, कुनैहरूले पनि के भन्छ दिनहुँ विकासको सोच बनाउनु पर्छ। चुनाव अगाडि मेरो सोचाइमा के छ, म सम्पूर्ण गाउँवासीलाई आग्रह गर्न चाहन्छु, एउटा व्यक्ति एउटा पार्टीले जिताउँछ, चारवटा लड्छ, पाँचवटा लड्छ, तर चारवटामा सिट एउटै हुन्छ, पाँचवटा त्यहाँ परास्त हुन्छ, एकजनाको मात्रै त्यहाँ हुन्छ। जितिसकेपछि सम्पूर्ण गाउँ मेरो हो भने सम्झनुपर्छ। जुन चुनाव जित्न सके उसले पनि कोसिस गरोस् र विकासको माध्यमबाट, जनताको सेवा गराएको माध्यमबाट अगाडि बढ्नलाई म सबै प्रत्याशीलाई पनि आग्रह गर्छु। यही विकास र निर्माणको रफ्तारले यस गाउँपालिका अगाडि बढेमा यस बसबरिया गाउँपालिकाका अध्यक्ष राम अयोध्या यादवको 5 वर्षे कार्यकालमा यस गाउँपालिका समुन्नत, सुखी र विकास र निर्माणले हराभरा रहेको गाउँपालिकाको रूपमा नरहला भन्न सकिन्न।